पानी आमा कति तिर्खा लाग्यो त तिमीलाई तिमीले खोलेर हुन्छ कति इले के भइसक्यो तिम्रो त तिर्खा लाग्यो तिमीलाई टेन्सन के दुई ए हे आज ताईले के चिया पनि भन्छ पुरै त्यो पानी खाएर तर चारातिर आँखा घुमाएर राख्यो त्यसले कसैले के गर्ला कि भन्दा आयो नि हुन्छ त भयो अझै चियो मैले अब चिकन चाहिँ बेला आज के